बर्बाद हमी अहिले नारायणगढ पुलचोकमा हम यात्रा यहाँ बट बस को खोजी में हर कह जहाँ आधी घंटा बस सबको चार्ज लौट दी पुलचोकबाट हाम्रो यात्रा केही समयमा सुरु हुँदैछ, बसको खोजीमा छौँ है हामी। त्यसो बोलाउँ सर, सन्चै हुन्छ नि? तपाईँ आज गाडी कस्तो हुँदैछ? अगाडि मोटरसाइकलमा पठाइदिएको दुईजनालाई के गरे हो भन्छु के छ केबी सर, आज कस्तो लागिरहेको छ तपाईँलाई? नौलो खेल देखाउनु भएको छ तपाईँलाई, कस्तो लागिरहेको छ नि? एकदम राम्रो लाग्यो। कहाँ जाने हिँड्नु ल तपाईँ, कहाँ हिँड्नुभयो? हिँड्नु सर, आज जुवा सुन अलि राम्रो प्रश्न देखियो हाम्रै फरेन भैया पनि जस्ट फ्रम द उङलान गोइङ टु बी जोग्राफर, ग्रेट जोग्राफर। दिल्लीको तापक्रम कति होला हजुर अहिले? 42.5। है ल, अब हाम्रो गाडी आउँदैछ, हामी यहाँ सबै हिँड्ने कुराहरू भइरहेको छ। अब हाम्रो गाडी यहाँबाट नारायणघाटबाट हामी सुरु गर्दैछौँ यात्रा। हामीहरू अब बिस्तारै यहाँबाट गाडी कोठियाड गाडीलाई चाहिँ भाडामा रिजर्भमा लिएको छौँ, अब यात्रा सुरु हुन्छ। Thank you.
सुरू भाई हमी भैरवा को बस पार्क में बिहाल अवस्था में सुत्न पुगे हमारे साथी इस सुति रहने अभी एक बजे रह गाड़ी छिटो लेकर आईदि चिन्नुहुन्न वहाँ हम प्रमोद मैडम यसरी बढी राख्नु पर्ने चाहिँ आफूले ल्याइएन हर परमेश सर अनि बार्गेन सरले खै मैडम नबार अलपत्र खोज्दैन बढी गाह्रो हुनु रहेछ जस्तो मैले गुरु बुझिरहेको छु ल सबैजना चियो गर्दै हिँड्ने हामीले चियोले गरिदिने नि फेरि यसो सल्लाहहरू भइरहने त्यसरी हुँदैन नि भने कुरो के हुन्छ भन्दाखेरि यो दुईजना गएर चाहिँ उहाँ तोरीमा गएर टन्न चाहिँ भन्न नपाइने म्याडमहरूलाई गएर हामीलाई छोडेर दोहोरीमा जाने के छ मित्र सर ठिकै छ रात राम्रोसँग जाला छ
कैसे है पलम सर पलम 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 कसरी मिलेको कति माया रे आफू त यही पारा यसो बिजोडी छैन यी साथीले अलिकति सहयोग गरिहाल्छ भने है दिँदा रहेछ जोडी घर छोडेर आएपछि यस्तै त हुन्छ नि अब एकछिन फेरि यहाँ उठेर फेरि चेकलाई धामीग्रो भएर सिम कार्ड रजिस्ट्रेसन फेल भएर सिद्धिएर एक्सपायर भएको हामी सुनौली भन्सरकारलेका अगाडि छौँ यता हाम्रो पछाडिपट्टि गेट छ सबैले देखिरहेको छ ल अब हामी यहाँबाट अब स्टाफ बिल्डिङको लागि हामी यो सुनौलीबाट गाडीमा जाने निर्णय गरेको छौँ गइरहेको छ यहाँबाट हाम्रो कति पैसा पऱ्यो भने यसलाई 500 रुपियाँ सिलियो बस हामी यहाँबाट 9 बजी जाने निर्णय गऱ्यौँ बस 9 बजी मात्रै छुट्ने कुरो छ सुनौलीगन्जमा यहाँ हामी खाना सामान नास्ता गर्नको लागि गाडी रोकिरहेको छ हेरौँ हामी अरू साथीहरूले के कसरी खाना हिन्दीमा हिन्दीमा बात गरे बहुत महँगो छ हाम्रो नेपालमा 10-5 रुपियाँ त्यहाँ 10 रुपियाँ आइसक्यो नेपाली आफ्नो खर्च बढी गर्ने ठाउँ जस्तो लाग्दैछ भइरहेको हो गुरु धर्ने होइन अब देखो यहाँ इधर क्या है ये ऐसे सीट बसने के लिए अयोध्या जाने ट्रेन होती हो माल बाग सीट बाग थियो ल धन्यवाद छोटो नजरले गर्दा
परिचय सर के भएन र हाम्रो सुनौरी देखि दिदी जानमा धेरै सहयोग गर्ने हुने हाम्रो सर नाम के शुभ नाम शुभ नाम चाहिँ विक्रम पाण्डे घर घर अर्का ल धन्यवाद है तपाईलाई आइ आइ ल ल है ल ल ल लोगो ठाउँमा के भन्छ
यमुनाको नदी किनार यही हो हामी त नागै यही हो
आज हमीर यहीं होटल में बस बने होटल स्टार होटल दिल्ली को राम होटल तीर उठा देखा ताजमहल को हजर हजार हम तो लग अर ठीक छोटे बस सर बाहर मार्केट दिन गई रहने अब हमी यहाँ देखिने भ्यूर को बारे में अलग साँच पड़ सक तैपा इस हेस हाई यहाँ बट देखने ताजमहल को जस्तु देखि तेल म जूम कर लेकर आँच बिस्तार हाई हम ताजमहल जो करी गये यहाँ पूछ सक हम ल यहाँ बड़ी ये देखने रही एट राम बच्चे घर को यहाँ पर देखिए इसलिए खाना बिस्तार हाई हेन करीब 50-60 साल का घर गन्न तो सकते हो नजीक खास कर यहाँ पर ये अग्ला घर यहाँ पर अग्ला घर यहाँ बिस्तार हर ठूल सपिंग सेंटर जस्ट लग् बहुत अग्ला अग्ला खाना कस्तो लागिरहेछ भनेको गुरु कस्तो छ खाना खाइयो कस्तो छ राम्रो छ मेरो खाना हेर्नु हेर्नु त त्यहाँ खाली बसेको माथि नपाएको चाहिँ दम आउँदैछु है त अब खाना खानु पऱ्यो खाना अच्छा अच्छा निकाले उसले खाना खाने को खाना अब नेपाल जाने छिनो नि ल अब अहिले राम्रोसँग भोलिदाजु भइसकेपछि त्यसले आदेश दिएर शिक्षा मन्त्रालयलाई शिक्षाका माग सबै जाहेर छ त पुरा गरेर दबाब सबै काम गर्नु पर्यो भने शिक्षा मन्त्रालय बसेर शिक्षा मन्त्रालयसँग बल्ल वार्ता मङ्गलबार हुनेछ वार्ताबाट कुरा हुने नै भइहाल्यो तिमीले भने अब तिमीहरूले बुधबार विज्ञप्ति जारी गर्न सक्ने बिहिबारबाट विद्यालय खुल्न सक्ने सम्भावना विज्ञप्ति भएर बिहिबार शुक्रबार सानोमा आइतबार अब सरकारले यिनीहरू कोही कतिले चाहिँ होइन स्कुल बन्द गर्ने बन्द सूचना गर्ने भन्ने कुरो पनि छ यता जाने बेलामा ट्रेन चाहिँ के छ भने ऊ जान्छ के अरे आगराको सुपरफास्ट ठिकै छ त्यो सुपरफास्टमा जाँदा केही हुन्छ 3 घन्टा हामी उभिएर जाँदा छ कि त बसेर त केही सुधार गर्ने क्या गाडीको लागि आगरा जाँदा आगरा 6 बजीतिर जाँदा चाहिँ हाम्रो ट्रेन त केही गाह्रो भएन पाकेसम्म हुन त पाइ तिन दिन
हजुर तपाईँलाई आरामै भयो नि सुत्दा? कतिको फिलिङ भयो सुताइको? रमाइलो कतिको भयो भनेको? ल अब हामी जाने कुरा भइरहेको कि बिरला मन्दिरमा पहिलो दृश्य गर्दैछौँ। बिरला मन्दिर सङ्ग्रहालयको चस्मा इन्दिरा गान्धीकै दैनिक जीवनकी आवश्यक वस्तु, दैनिक प्रयोग गर्ने वस्तुहरू। नेपालको राजाले विनालेगाहरूबाट भोलि साउदी अरब सरकारद्वारा भेटवार्तामा दिएको तरबार राजीव गान्धीले राजीव गान्धीले प्रयोग गरेको कपडा, जुत्ता, कम्प्युटर, ल्यापटप, उसी जमानामा राजा
राजीव गान्धीको हत्या गान्धीको बैठक छ यसरी यति गर्छ भन्ने कुरामा देखिएको छ। इन्दिरा गान्धी यही स्थानमा 31 अक्टोबर 1984 मरेको कुराहरू यहाँ स्थान हामी यसरी हेर्न सक्छौँ बिस्तारै। यहाँ चाहिँ यसरी जाँदा जाँदै लोग्ने उनका इसी जगह पर गोली मारकर उनकी हत्या किए थे 1924। के छ इन्दिरा गान्धी स्टेडियम राम मन पऱ्यो? राम्रो छ है, मलाई पनि धेरै मन पऱ्यो। राष्ट्रपति भवनलाई हुन्छ सबै साथी राम्रो हुन्छ। साथीहरू पनि आउनु हुन्छ अब म त उहाँलाई सान्छु भन्दै सुन्दैछु। आदमी भी अच्छा अच्छा हाँ जी हामी राष्ट्रपति भवन देख्दैछौँ। भारतका झन्डाहरू यहाँ फरफर देखिन सकिन्छ, गाडीहरू दौडिन्छन्। राष्ट्रपति भवन छ है, हामीले देख्दैछौँ। अनि हामी यतापट्टि फेरि यो राष्ट्रपति भवन छ, यहाँ गाडीहरू निकै दौडिन्छ। अनि यता यता हामीले देख्दैछौँ, के देख्दै यो पार्लियामेन्ट, भारतको पार्लियामेन्ट है। यहाँ गोलीबारी कति कुसी दिन गोलो हो कि बाद यो पुरै एरिया चाहिँ इन्डिया गेट एरिया, इन्डिया गेट एरिया, इन्डिया गेट एरिया। इधर इधर देखना ओ भाई साहब लोग, नेपाली लोग यार। अच्छा तरह से छुटो आम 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 हामी अब इन्डिया गेटमा बसिरहेछौँ। इन्डिया गेट देख्न सकिन्छ अगाडि इन्डिया गेट। अनि यहाँबाट इन्डिया गेटको अर्थ किन रह्यो त भने यहाँबाट इन्डिया गेट यो बाटो राष्ट्रपति भवन हामीले सिधै देख्दैछौँ। यसरी देख्न सकिन्छ हामीले यसरी यसरी यहाँ आगो बोलिरहेको छ, जतिखेर पनि बोलिरहेको छ 24 घन्टा यसरी राष्ट्रपति भवन सिधै देखिने कारणले गर्दा यसलाई इन्डिया गेट चिनिँदो रहेछ। भयो हामीहरू यहाँ यसरी इन्डिया गेटमा आएर ठहर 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 यार, अच्छा लग यार सामने हो रहेछ। विश्वयुद्धमा को सम्झना इन्डिया गेट बनाइएको रहेछ यहाँनिर। यहाँ हामीले इङ्ग्लिसमा त्यो कुरा देख्न सक्छौँ तर यहाँ प्रष्ट नआउनु पनि सक्छ घामको कारणले गर्दाखेरि। इन्डिया गेट यहाँबाट सिधै हामीले अगाडि राष्ट्र धुन अगाडि देख्दैछौँ। मेरो उत्तर किनारमा आउँदैछौँ यो टिकट लिनुपर्छ।
भगेर हुन्छ मान्छेहरू आइ किन लोटस टेम्पलमा छौँ यसरी हुन्छ निकै राम्रो मन्दिर छ लोटस मन्दिर ल देखिन्छ यहाँबाट जस्तो छ अलिकति लाइटतिर आउनुहोस् त लाइटतिर लाइटतिर यता यता फर्कनुहोस् त थोरै तपाईँ बस बस लाइट त आइरहेको छ त्यहाँ धमिलो हिँडेको अहिले उस छ होइन गुरु यहाँ से देख्न ठिक छ ओके के छ घुमाइ कस्तो लागिरहेको छ सर ठिक छ रमाइलो छ धन्यवाद हेलो यस्तो ठुलो मान्छे यसरी हेरे महात्मा गान्धीको स्थल है स्मारक स्थल दिव्याङ्ग शर्मा
राजघाटको सिनहरू हेर्दैछौँ हामी, निकै हरियाली छ, खाली जग्गा भारतले धेरै ठाउँमा राखेको भए फाइदाहरू लिइरहेको अनुभव भइरहेछ। हजुर हजुर हजुर, निकै सुन्दर रहेछ रेल राम्रो हिँड्नु पऱ्यो नि। अच्छा राम्रो छ, राजघाटमा छौँ हामी, समाधि स्थल। Hi. Bahut garmi hai. Hi. Mara mara. Aa theek hai theek hai. Ye light par rakh do kaise kaam hai. Thank you.
मेरे मन झुकिया।